मसँग छन् र तपाईँलाई परिचय गराउँ। उहाँ हुनुहुन्छ श्री दीपक कुमार छेत्री। दर्शकबिन, उहाँलाई स्वागत जनाऊ। स्वागत छ सर तपाईँलाई। नमस्कार, म दीपक कुमार छेत्री तकदा ग्लेनमुन समष्टिबाट, र आज जुन च्यानल तपाईँ मसँग आउनुभएको छ, र म सबैभन्दा पहिला चाहिँ हजुरसँग क्षमा चाहन्छु किनभनेदेखिलाई हजुरले मलाई धेरैचोटि नै अन्तर्वार्ताको निम्ति समय दिनु भन्नुभएको थियो, तर मैले हजुरलाई समय दिएको थिइनँ। त्यसका कतिवटा कारणहरू छ, जुन कारणमध्येमा एउटा कारण चाहिँ के हो भने गोरामुमुले जुन चाहिँ यो जिटिए माथि जुन चाहिँ मुद्दा दायर गरेको थियो, जसको फलाफल चाहिँ 31 तारिक पहिलो सुनाइपछि मात्र चुनाव हुने या नहुने निधो भएको कारणले गर्दा मैले कुनै पनि चुनाव प्रचार गरेको थिइनँ, र आज तपाईँलाई यहाँनिर अन्तर्वार्ताको निम्ति तपाईँ आइदिनु भएकोमा म आन्तरिक हृदयबाट तपाईँलाई अभिवादन गराउँछु। संशोधन भएर मात्रै जिटिए पावरफुल होस् तब चाहिँ पञ्चायत चुनाव। एकदमै एकदमै हजुर। अर्को प्रश्नपट्टि जाउँ है, कि अब तपाईँ एउटा निर्दलीय प्रार्थीको रूपमा चुनाव जितिसके पश्चात चाहिँ सभासद हुनुहुन्छ, सभासदको ताज तपाईँमा पर्नुहुन्छ है, र सभासद बनिसकेपछि चाहिँ तपाईँको प्रथम प्रायोरिटी अथवा प्राथमिकता चाहिँ कस्तो प्रकारको छ होला? अब हेर्नुहोस्, म एउटा शिक्षण पेसामा भएको मान्छे, सबैभन्दा पहिला त म त्यही भन्छु कि शिक्षालाई म प्राथमिकता दिन्छु। अब शिक्षा आधुनिक शिक्षा हुनुपर्ने हो, तर एउटा कुरा के छ, कुनै पनि राज्यको शिक्षा चाहिँ शिक्षा मन्त्रीको निर्देश अनुसार चल्ने गर्छ, नियम र निर्देश अनुसार चल्ने गर्छ। हामी एउटा अभाग्यको कुरो चाहिँ हाम्रोमा के छ भनेदेखिलाई, पश्चिम बङ्गालमा प्लेन्स एरियाभन्दा हिल्स एरिया एकदमै कम्ती छ। जतिवटा पनि पोलिसी बनिन्छ त्यो चाहिँ खालि प्लेन्सलाई हेरेर बनाएको हुन्छ, बुझ्नुभयो नि त। जबकि हाम्रो एरियामा 7-8 किलोमिटरसम्म नानीहरू हिँडेर आएको हुनुपर्छ, ठुलो ठुलो भारी किताबको भारी बोकेर आउनु पऱ्यो, बिहान स्कुलमा आउनु पऱ्यो, अनि बेलुका घरमा थकित भएर पुग्नु पऱ्यो, अनि त्यसै कारणले गर्दा उनीहरूको शिक्षा त राम्रोसँग हुन्छ जस्तो मलाई लाग्दैन। फेरि अर्को कुरो के छ, अहिले आधुनिक शिक्षा चाहिँ कस्तो भएको छ भने, तपाईँको ब्ल्याकबोर्डमा लेखेर नानीहरूलाई खाता कलममा सारेर 3 घन्टासम्मको इक्जाममा बसाएर इभ्यालुएसन गर्नुपर्दा चाहिँ यो युगौँ युग मोडर्न एजुकेसन सिस्टममा सुधार ल्याउनुको निम्ति चाहिँ जुन चाहिँ जिटिएको सभा हुन्छ, जिटिए सभामा चाहिँ यो विषयवस्तुलाई चाहिँ म त्यहाँनिर प्रस्तुत गर्नेछु र यसलाई पहल गर्नेछु। र साक्षात्कारको अब अन्तिम प्रश्न है तपाईँलाई राख्दैछु, कि अहिले घरी वर्तमानमा चाहिँ नयाँ युवा पिँढीहरू सबैभन्दा अग्रिम पङ्क्तिमा छ है, चाहे जुनै पनि राजनीतिक पार्टीकोमा होस् र जुनै पनि सामाजिकदेखि लिएर धार्मिक सबै कार्यक्रमहरूमा युवावर्गको विशेष भूमिका रहन्छ। भनेपछि अबको दिनहरूमा बेरोज अब अहिले त शिक्षित बेरोजगारहरू थुप्रै बढेको छ है, र ती शिक्षित बेरोजगारहरूको निम्ति तपाईँको कस्तो सोच रहेको छ त? यस विषयमा मैले निर्दलीय रूपमा नै कुरा गर्नुपर्ने हुन्छ, किनभनेदेखिलाई राजनेताहरूले नै यस्ता शिक्षितहरूलाई थुप्रै थुप्रै प्रलोभन, न त शिक्षक नै यसप्रति अब त्यति रुचि राख्छ, अनि नानीहरूलाई पनि यसको रुचि राख्ने कुरो आउँदैन, माने रुचि घटेर गएको छ, हुन पनि 3 घन्टासम्म। र यस विषयले चाहिँ म के होस् भनेर भन्छु भने, हुन त तपाईँको मैले भनिहालेँ अघि, हाम्रो बङ्गालमा अथवा कुनै पनि राज्यमा र शिक्षा मन्त्रीको दिशानिर्देशमा चलेको हुनुपर्छ, जसको अहिले एनजिओले चाहिँ के गर्छ, नानीहरूलाई ट्याबद्वारा एक्जामिनेसन दिने गर्दैछ। अहिले त पेन र खाताको मोटामोटी यो त घटिसकेको छ, हटाइ हराइसकेको छ। त्यसै कारण चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई, नानीहरूको इभ्यालुएसन गर्दाखेरि खालि लेखाएर मात्रै होइन, पढाएर मात्रै होइन, उनीहरूको स्किल पनि हेर्नु पऱ्यो नि त, गेम्सपट्टि उसको कति रुचि छ त्यसको मार्क्स दिनु पऱ्यो, होइन त, यो सबै राख्नु पऱ्यो। अब फेरि क्लासरुमभित्र पसिसकेपछिलाई चाहिँ, जस्तै साइन्स भन्ने त भयङ्कर वृहत उयो सब्जेक्ट हो नि त, साइन्स चाहिँ तपाईँको खालि ब्ल्याकबोर्ड मात्रै कोरेर चाहिँ नानीहरूलाई पनि वाक्य हुन्छ, टिचरलाई पनि वाक्य हुन्छ, सिधै कुरा छ। यसको चाहिँ के हुनु पऱ्यो भने चाहिँ प्रयोगशाला हुनु पऱ्यो नि त स्कुलमा। हाम्रो भारतमा बसेको गोर्खाहरूको मूल मुद्दा, एउटा सुनौलो बिहान जसलाई हाम्रो सबै गोर्खाहरूले चाहना छ, र यसको के भन्छ तपाईँको, यो विषय लिएर उनीहरू राजनीतिक दलहरू खडा भए तापनि आज
त्यो पुरा हुन सकेन। राजनीतिक दलहरूसँग, राजनीतिक दलहरूले हाम्रो धेरै लामो सपनालाई पुरा गर्न सकेन। तर थुप्रै थुप्रै राजनीतिक दलहरूको मात्रै जन्म भयो र उहाँहरूले आफ्नो बहुमत मात्र सिद्ध गर्नुको लागि थुप्रै हाम्रा कलिला कलिला युवाहरू नानीहरूलाई साथमा लिएर उनीहरूको भविष्यसँग खेलवाड गरेको मलाई अनुभव भयो। त्यसै कारणले गर्दाखेरि यी नेताहरूको कतिपय नीतिहरू मलाई मन परेन र नै मैले चाहिँ एउटा निर्दलीय प्रार्थी भएर उहाँहरूलाई चाहिँ म निर्दलीय रूपमा चाहिँ एउटा टक्कर लिने जमर्को कसेको छु। पञ्चायत चुनाउ भइसकेर एकचोटि हेऱ्यो, हेर्दाखेरि चाहिँ के भयो भन्दा त्यति बेला त गार्डन एरिया चाहिँ पञ्चायतमा गाभिएको थिएन, हजुर, गार्डन एरिया चाहिँ त्यति बेला पञ्चायतमा थिएन र एउटा खासमल एरिया मात्रै थियो। अनि पञ्चायत ग्राम पञ्चायतको प्रधान हुँदाखेरि त्यति आवश्यकता थिएन, किनभने काउन्सिलर भन्दाखेरि उसको पोस्ट अलिक तलै भएको जस्तो थियो। त अब अहिले त जिटिए त अझै टुक्रिएर गयो कि मतलब समष्टि बढेर गयो, त्यसले गर्दाखेरि तिनवटा ग्राम पञ्चायतभित्रमा पञ्चायतको पञ्चायत बनिन्छ, एउटा चाहिँ सभासद बनिन्छ, त्यसले गर्दा चाहिँ पावरमा चाहिँ यहाँनिर डिसेन्ट्रलाइज भयो। त्यसै कारणले गर्दा चाहिँ म के भन्छु भने यो पञ्चायती व्यवस्था हुनुपर्ने हो, तर यसलाई जुन चाहिँ पहिला संशोधन गरेको विषय छ यो विषयवस्तुलाई चाहिँ फेरि हामीले फेरि पुनः संशोधन गर्नुपर्ने हो। तर त्योभन्दा अगाडि चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ जिटिएको बढोत्तरी भएर मात्रै त्यो हुनसक्छ। जिटिए अझै पावरफुल अथवा जिटिएभन्दा चाहिँ पञ्चायत चाहिँ अब पञ्चायतको लेभलमा चाहिँ त्यो आयो भनेदेखिलाई चाहिँ अति उत्तम हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। पञ्चायत चुनाव कुनै पनि हालतमा हुनुपर्ने विषयमा चाहिँ मेरो पनि जोड छ। कमानको समस्या हुँदाखेरि कमानको समस्या हेर्नुपर्दाखेरि चाहिँ म के भन्छु भने जुन यो चियाको बुट्टा छ, यो चियाको बुट्टा चाहिँ हाम्रो इतिहाससँग जडित छ। यो चियाको बुट्टा विश्व प्रसिद्ध छ, गोर्खा जाति पनि अदम्य साहसले गर्दा विश्व प्रसिद्ध छ। यो चियाको गाछ लगाउने हाम्रा पिता पुर्ख थिए, अनि गोडमेल गर्ने पनि हाम्रा भावी पिँढीहरू थिए। अहिले पनि यहाँबाट उब्जनी गरेर विदेशमा पठाएर यसको यसलाई अघिल्लो दर्जामा राख्ने पनि हाम्रै चिया श्रमिकहरू हुन्। त अब उनीहरूले चाहिँ यहाँनिर के भइरहेको छ, सबैभन्दा पहिला चाहिँ रोजगारको जुन चाहिँ व्यवस्था छ, बढ्दो महँगीको आधारमा उहाँहरूको रोजगार चाहिँ बढ्दै गएकै नै हुनु पर्यो। अब हालैमा ₹202 प्रतिदिनको दरमा मजदुरी पाउने गर्थ्यो, जो अपभोगी हो नि त, धेरै समयसम्म बेकारी भएर बसेको मान्छे हो म पनि। त्यसै कारणले गर्दा अहिले म चाहिँ त्यस्तो नहोस् भन्ने चाहिँ म चाहन्छु। र तर मेरो पालामा के थियो भनेदेखिलाई मैले बेरोजगार भएपछिलाई मैले बेरोजगार भत्ता पाउँथेँ, बुझ्नुभयो नि त, तपाईँको समयमा मेरो समयमा मासिक ₹2500 गरेर मैले बेरोजगार भत्ता मैले पाउँथेँ। अनि त्यसले मेरो अब सम्पूर्ण आवश्यकता पुरा हुन सक्ने कुरा थिएन, तर पनि एउटा बेरोजगारले पाएको ₹2500 केही हदसम्म सहयोग मिल्थ्यो। त अहिले त्यो व्यवस्था पूर्ण रूपमा हराएर के भएर हराएर गयो छैन, कसैले पनि बेकारी भत्ता पाएको चाहिँ मैले देखेको छुइनँ। र यो खालको के भन्छ शिक्षित बेरोजगारले पाउनुपर्ने बेकारी भत्ता पुनः चालु गरेको हुनु पर्यो, बुझ्नुभयो नि त, ताकि ₹2500 पहिलाको हिसाबमा हो भने अहिले 4000 जस्तो उहाँले पाउन सक्यो भनेदेखिलाई कतिवटा कुलतदेखि पनि पहाडमा जाउँ है। र क्षेत्रीज्यू, तपाईँ चुनाव मैदानमा उत्रिसकेपछि है, र तपाईँको क्षेत्र तकदाग लिम्बन समष्टि क्षेत्र चाहिँ खासमहल अनि दुईवटा चियाबारीहरूले भरिएको छ, भनेपछि तपाईँले ती खासमहल क्षेत्रको निम्ति अनि चियाबारी क्षेत्रको निम्ति चाहिँ यदि तपाईँ यस चुनावमा सफलता पाउनुभयो र सभासदको ताज पाउनुभयो भने तपाईँले प्रथम त के गर्नुहुन्छ त्यो चियाबारीको निम्ति र खासमहलको निम्ति? र अब खासमहलको विषयमा कुरा गर्नुपर्दाखेरि भारतवर्ष एउटा कृषि प्रधान देश हो, अनि हाम्रो खासमहल एरियामा धेरै अगाडिदेखि उत्पादन गरिने नगद फसल सुन्ताला, अदुवा, अलैँची जस्तो जुन चाहिँ नगद फसलहरू छ, यो फसलहरूको चाहिँ अहिले अन्त हुँदै गयो। अनि यो फसलहरू चाहिँ तपाईँको अहिले प्रायः जस्तो हुनै छोड्यो। सुन्तलाको त तपाईँको फल मात्रै होइन, बोट्स बिरुवा सम्पूर्ण नै मासिसकेको छ।
अदुवाको त्यस्तै हालत छ, र अब मैले बस्ती एरियाको लागि सभासद भएर गइसकेपछिलाई, हुन त यो जुन चाहिँ जिटिए को एउटा उयो छ, व्यवस्था छ, त्यो त एउटा खालि पोलिसी मेकिङ मात्रै हो, उनीहरूले एक्ट बनाउन सक्ने र उहाँले दिलाउन सक्ने त कुरो छैन, तर पनि एउटा पोलिसी फ्रेम गरेर चाहिँ हामी सरकार समक्ष पुर्याउने काम चाहिँ गर्छौँ। त्यसमा के भएर चाहिँ यो सबै बिग्रिएर गयो त, त्यसको लागि चाहिँ एउटा कृषकको लागि चाहिँ कृषि अनुसन्धान केन्द्र चाहिँ आफ्नो क्षेत्रमा म स्थापित गर्ने विचार राखेको छु। डल्लै टी गार्डनलाई चाहिँ सर्वे गरेको हुनु पर्यो, सेटलमेन्ट अफ टी गार्डन, त्यो एरियालाई चाहिँ हामीले पुरा सर्वे गरेर कहिलेदेखिको हाम्रो पितापुर्खा कहिलेदेखिको बसेको रहेछ त्यसलाई चाहिँ हामीले हेर्नु पर्यो, अनि उनीहरूलाई चाहिँ दलिल पत्र हातमा थमाइदिन सक्नु पर्यो, तब मात्रै उहाँहरूको एउटा होमस्टेको पोलिसी जुन चाहिँ बङ्गालको मुख्यमन्त्रीले राख्नुभएको छ त्यो सम्भव हुन्छ जस्तो मलाई लागेको छ। हुन त यो जुन चाहिँ दलिल पत्रको विषय लिएर 80को दशकमा जब सिपिआइएम गभर्मेन्ट थियो बङ्गालमा, उनीहरूले पनि सर्वे गर्ने एउटा जमर्को कसेको थियो, तर त्यो पछिबाट त्यत्तिकै बितेर गयो, सफल हुन सकेन। अब अहिले तपाईँको के छ भने, जबसम्म कन्भर्जन सर्टिफिकेट उहाँहरूले पाउनु हुँदैन, अब होमस्टे बनिँदै होला, सायद लिगल रूपमा होमस्टे बनाउनुको लागि सक्छ, किनभने होमस्टे एउटा लिगल रूपमा हुनुपर्छ, कुना काप्चामा आएको बनाएको होमस्टेमा हुनसक्ला, विदेशबाट आएको कोही क्रिमिनल आएर बस्ला, देशद्रोही आएर बस्ला, हो कि नै भन्नुहोस् त, अब उसको इलिगल रूपमा बनिएको छ भनेदेखिलाई चाहिँ असुविस्ता हुन्छ। त्यसै कारणले गर्दा यदि म सभासद भएको खण्डमा सबैभन्दा पहिला जिटिए सभामा यो विषय चाहिँ पारित गराउन लगाउँछु कि प्रत्येक कमानवासीको एउटा दलिल पत्रको लागि चाहिँ सरकारलाई डिएम मार्फत पुरा प्रेसराइज गरेर डिएम मार्फत चाहिँ दलिल पत्र हात लगाउन सक्ने हो व्यवस्था मिलाउने चाहिँ मेरो सोच राखेको छ। चुनाव मैदानमा उत्रिसकेपछि है, र तपाईँले आफ्नो चुनावी मुद्दामा चाहिँ पञ्चायत चुनावबारे चाहिँ के सोच्नु भएको छ, के राख्नु छ आफ्नो अडान चाहिँ? अच्छा, यो पनि एउटा जरुरी विषय हो, तर पञ्चायतको जुन चाहिँ पञ्चायत प्रणाली छ, जब दार्जिलिङ डिस्ट्रिक्टमा डिजिएससीको गठन भयो, डिजिएससीको गठन 1988 सालमा जब गठन भयो, त्यति बेला चाहिँ यहाँको पञ्चायती व्यवस्थालाई नै संशोधन गरेर डिजिएससी बनाइएको हो, किनभने दार्जिलिङ डिस्ट्रिक्टको एउटा सब डिभिजन सिलगढी सब डिभिजनलाई चाहिँ महकुमा परिषद बनाएर अलग्गै त्यहाँ चाहिँ पञ्चायती व्यवस्था छ, अनि पञ्चायतको जुन चाहिँ सिस्टम छ, तीन स्तरीय पञ्चायत, पञ्चायत लेभल, समिति लेभल, जिल्ला स्तरीय, यो तिनैवटा स्तरको पञ्चायत चुनाव भयो भने मात्रै त्यो चाहिँ एउटा फलदायक हुन्छ। तर पछि जब डिजिएससी बनिसकेपछिलाई पढाउनु पर्यो, शिक्षा दिनु पर्यो, अनि त्यसको बादमा सवारी साधनको भाराहरू बढेर गएको छ, यो सबै सबैलाई हेर्दाखेरि उहाँहरूको समय अनुकूल ज्यालामा बढोत्तरी हुनेपर्ने हो। त अर्को चाहिँ मलाई चाहिँ के लाग्छ भने, योभन्दा पनि मुख्य चाहिँ पर्जापट्टाको विषय चाहिँ मलाई अति मुख्य लाग्छ, किनभने वर्ष 2017 पश्चिम बङ्गाल राज्यकी चिफ मिनिस्टर सुश्री ममता बेनर्जीले एउटा अनाउन्स गर्नुभयो होम स्टे पोलिसी 2017, अनि यो होम स्टे पोलिसी गर्दाखेरि चाहिँ खासमल एरियामा यो लागू हुनसक्छ, तर गार्डन एरियामा होम स्टे पोलिसी लाग्नु असुविस्ताको कारण चाहिँ के छ भन्दाखेरि, होम स्टे बनाउनुको लागि चाहिँ ल्यान्ड रिफर्मले कन्भर्जन सर्टिफिकेट दिएको हुनुपर्छ। र दर्शकबिन, यहाँहरूलाई विदित गराउँ कि दीपक कुमार छेत्री एउटा शिक्षक भएर शिक्षाको क्षेत्रलाई बेसी प्राथमिकता उनको छन्, र च्यानल मार्फत उनलाई शुभकामना पनि दिउँ र उहाँको आगामी दिन अथवा यस चुनावमा सफलताले ढाकोस् भन्ने हामी चाहन्छौँ, र उहाँलाई धन्यवाद दिँदै र आजको यो साक्षात्कार यहीँ समाप्त भएको घोषणा गर्दछु। नमस्कार, धन्यवाद।